तपाईलाई जय मसीह। स्वागत छ फेरि पनि तपाईहरुलाई आजको दिनको यो सभामा। अनि खुसी लागेको छ तपाईहरु हामीसँग यसरी हप्ता पछि सहभागी हुनुहुन्छ हाम्रो सेवाहरुमा अनि सेसन्सहरुमा। तपाईलाई धेरै धन्यवाद अनि परमेश्वरले तपाईलाई धेरै आशिष दिएका हुन्। अनि आउनुहोस् आजको साँझ हामी के समय आराधना गर्नेछौँ अनि आजको साँझ हामी डिक्लेयर गरौँ प्रभु तपाईँ चाहिँ हाम्रो बल अनि हाम्रो सरस्थान हुनुहुन्छ। अनि मलाई यो वचन एकदमै मनपर्छ है। दाउद राजाले मजाले क्लेम गर्नुभएको छ भजन सङ्ग्रह 121 पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार त परमप्रभुबाट आउँछ जसले पृथ्वी स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुभयो। आमेन। अनि हाम्रो गुहार चाहिँ केवल परमेश्वरबाट आउँछ। अनि उहाँ हाम्रो बल, हाम्रो चट्टान, हाम्रो किल्ला हुनुहुन्छ। अनि आउनुहोस् आजको साँझ हामी हृदय खोलेर उहाँलाई हामी प्रशंसा गर्नेछौँ। अनि यो गीत गाउँदै भन्नेछु प्रभु मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ। आमेन। तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा तपाईमा सबैले गाउँ। मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा तपाईमा स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सब आशा छ तपाईमा, मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा तपाईमा मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा तपाईमा स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सब आशा छ तपाईमा। सबैले गाउँ। मेरो जीवन तपाईमा छ, मेरो बल तपाईमा छ, मेरो आशा तपाईमा छ, तपाईमा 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 तपाईँ मेरो बलियो धारा, तपाईँ मेरो लुक्ने ठाउँ, तपाईँमा नै रहेर माथि माथि उड्नेछु, सत्य बाटोमा म हिँड्नेछु, विजय जीवन लिएर म उनको पाइला पछ्याउनेछु। तपाईँ मेरो बलियो धारा, तपाईँ मेरो लुक्ने ठाउँ, तपाईँमा नै रहेर माथि माथि उड्नेछु, सत्य बाटोमा म हिँड्नेछु, विजय जीवन लिएर म उनको पाइला पछ्याउनेछु, येशूको पाइला पछ्याउनेछु। परमेश्वर बाबा तपाईँलाई धन्यवाद दिँदछु। हाम्रो जीवन तपाईँमा छ प्रभु, हाम्रो बल अनि हाम्रो आशा केवल तपाईँमा छ प्रभु। हामी रथहरूमा, हामी राजाहरूमा हामी बल पर्दैनौँ प्रभु। हाम्रो आँखा उठाएर हामी केवल तपाईँलाई हेर्छौँ प्रभु।
तपाईँलाई महिमा दिन्छु यो साँझ तपाईँको महिमा हामी गाउँछौँ येशू महिमा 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 हो महिमा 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 हो ईश्वरलाई महिमा होस् महिमा हो ईश्वरलाई महिमा होस् महिमा होस् हामी सबैले गाउँ महिमा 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 होस् महिमा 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 होस् ईश्वरलाई महिमा होस् महिमा होस् ईश्वरलाई महिमा होस् महिमा होस् गाउँ प्रशंसा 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 होस् प्रशंसा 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 होस् ईश्वरलाई प्रशंसा होस् प्रशंसा होस् ईश्वरलाई प्रशंसा प्रशंसा होस् प्रशंसा होस् गाउँ जय जयकार जय जयकार जय जयकार जय जयकार होस् जय जयकार जय जयकार जय जयकार होस् ईश्वरलाई जय जयकार होस् जयकार होस् ईश्वरलाई जय जयकार होस् जयकार होस् तपाईँलाई प्रशंसा तपाईँलाई महिमा येशू सारा आदर सारा महिमा तिम्रै तिम्रै सारा आदर सारी महिमा तिम्रै तिम्रै सारा आदर सारा महिमा तिम्रै तिम्रै सारा आदर सारा महिमा तिम्रै तिम्रै सबैले गाउन उनको उच्च नाम उनको उच्च नाम उनको उच्च नाम उनको उच्च येशू नाम उनको उच्च नाम उनको उच्च
सारा महिमा तिम्रै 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 उछाल्दछ हाम्रो स्तुतिले तपाईलाई उछाल्दछ हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छ हाम्रो स्तुतिले तपाईलाई उछाल्दछ हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छन् हामी सबै आफ्नो हात उचाल्दै भनौँ हालेलुया हालेलुया हाम्रा ओठहरू तपाईलाई धन्यको भन्छन् सारा स्वर्गमा तपाईको नाम अति उत्तम छ सारा स्वर्गमा तपाईको नाम अति उत्तम छ हाम्रो स्तुतिले तपाईलाई उछाल्दछ हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छ हाम्रो स्तुतिले तपाईलाई उछाल्दछ हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छ परमेश्वर हाम्रो शिरले तपाईको दण्डवत गर्छ हाम्रो ओठले तपाईलाई धन्यको भन्छ परमेश्वर सारा स्वर्गमा अनि सारा पृथ्वीमा परमेश्वर तपाईको नाउँ चाहिँ अति उत्तम अनि अति उच्च छ परमेश्वर बुबा यो साँझ यसरी आराधना गर्ने समय हामी सबैलाई मिलेर यसरी आराधना गर्न दिनुभएकोमा तपाईलाई धन्यवाद प्रभु तपाईको नाउँको महिमा तपाईको नाउँको प्रशंसा हामी सधैँ नै गर्न चाहन्छौँ हामी सधैँ नै गरिरहन्छौँ परमेश्वर बुबा
तपाईँलाई धन्यवाद। तपाईँको नाउँ अति उच्चमा भएको होस्, अति उच्च रहोस्। तपाईँको प्रशंसा निरन्तर हाम्रो मुखमा रहेको होस्। येशू तपाईँलाई धन्यवाद सम्पूर्ण कुराको लागि। येशू तपाईँको नाममा आमेन आमेन। म विश्वास गर्छु तपाईँहरू आजको दिन आराधनामा साँच्चै नै एउटा उपस्थिति परमेश्वरको महसुस गर्नुभयो भनिकन र आउनुहोस् हामी सेवाको अगाडि भागहरूतिर हामी बढ्दै जानेछौँ र यो समय म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु जो आजको दिन हामीसँग पहिलोचोटि यसरी सहभागी हुनुभएको छ हाम्रो सभामा। तपाईँलाई धेरै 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 स्वागत छ। अनि म तपाईँलाई यो पनि भन्न चाहन्छु, हाम्रो स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ हाम्रो इन्स्टाग्राम, हाम्रो फेसबुक ह्यान्डल्सहरू छ, युट्युब च्यानलको ह्यान्डलहरू छ। तपाईँले यसमा गइकन हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, हामीलाई फलो गर्न सक्नुहुन्छ। अनि यो भनेर चाहिँ तपाईँले हामीले गर्न खोजेको होइन, तर साँच्चै नै यो सभाले चाहिँ अझै अरूलाई पनि आशिष होस्, आशिष पुगोस् भन्ने हामी चाहन्छौँ। अनि यो हामीसँग म त हामी नराखौँ है, हामीले पाएको आशिष हामी बाँड्छौँ पनि। आमेन। र हाम्रो हर शुक्रबार प्रार्थनाको लागि हामी भेला हुने गर्छौँ, इग्नाइट प्रेयर भन्छौँ हामी त्यसलाई। अनि हामी त्यो 6:45बाट हामी सुरु गर्छौँ। यदि तपाईँलाई इच्छा लाग्छ अनि तपाईँ पनि हामीसँग यसरी प्रार्थनामा जोडिन चाहनुहुन्छ अहिलेको दिनमा है, साँच्चै नै यो सारा दुनियाँलाई प्रार्थनाको खाँचो छ। हाम्रो चर्चको पास्टर्सहरूको लागि हामी प्रार्थनाको खाँचो छ, हाम्रो मण्डली तपाईँको छेउको छिमेकीहरूको निम्ति प्रार्थनाको खाँचो छ। आउनुहोस् हामी सबै मिलेर हामी त्यो प्रार्थनामा हामी जोडौँ अनि परमेश्वरलाई हामी साँच्चै नै धन्यवाद दिन्छौँ कि उहाँले हामीलाई अहिलेसम्म हामीलाई सुरक्षा राख्नुभयो अनि अगाडिको दिनमा पनि सुरक्षा राख्नुहुन्छ। आमेन। र यसमा तपाईँले हामीलाई जोडिनको लागि हामी जुम मार्फत भेट्छौँ अनि स्क्रिनमा देख्दै गर्नुभएको नम्बरमा यदि तपाईँले हामीलाई वाट्सएप गर्नुभयो भने हामी तपाईँलाई जुमको लिङ्क पठाइदिनेछौँ अनि त्यसै नम्बरमा तपाईँले आफ्नो प्रार्थनाको विषयहरू पनि हामीसँग साझा गर्न सक्नुहुन्छ। आमेन। र यो समय हामी परमेश्वरबाट लिन्छौँ पनि अनि परमेश्वरलाई हामी पाएको आशिष हामी दिन्छौँ पनि। आमेन। हामी हाम्रो आर्थिक कुराहरूबाट पनि हामी परमेश्वरलाई आशिष दिन्छौँ अनि परमेश्वरलाई हामी वी गिभ ब्याक भन्छ नि, हामी परमेश्वरलाई जे कुरा परमेश्वरले हामीलाई दिनुभयो त्यही कुराबाट फेरि उहाँलाई हामी आदर पनि गर्छौँ। र यस समय हामी आफ्नो भेटीहरू हाम्रो तपाईँले यदि तयार गर्नुभएको छ भने हामी यो समय उठाउँछौँ। अनि आजको दिन जति पनि उठेको भेटी हुन्छ हामी कम्प्लिटली मिसन्सको लागि हामी दिन्छौँ। र मिसन्स के हो भन्दाखेरि चाहिँ हाम्रो चर्चको एउटा सानो दर्शन कि हामी चाहिँ हरेक जग्गामा जतिजना जहाँ जहाँ सुसमाचार पुगेको छैन, जहाँनिर बसेर मिसनरिजहरूले काम गरिरहनु भएको छ त्यहाँनिर उहाँहरूलाई सघाउन अनि त्यहाँनिर परमेश्वरको राज्यको बढोत्तरीको लागि हामी सहयोग गर्छौँ। अनि यसमा तपाईँ पनि भागी बन्न सक्नुहुन्छ, यसको भाग तपाईँ पनि बन्न सक्नुहुन्छ यदि तपाईँले स्क्रिनमा देख्दै गर्नुभएको जुनै पनि मेथडहरू तपाईँले अप्नाइकन तपाईँले आजको दिन यो भेटीलाई दिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुबा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। यो साँझ तपाईँले हामीले यसरी भेला गर्नुभयो अनि हाम्रो हृदयलाई तपाईँले छुनु भएको छ। अनि यो समय हाम्रो जति पनि प्रभु हाम्रो अर्थबाट हामी तपाईँलाई दिन गइरहेका छौँ प्रभु, धन्यवाद। पहिलोचोटि त तपाईँले हामीलाई आशिष दिनुभएको लागि, हामीलाई दिने क्षमता तपाईँले दिनुभएको लागि अनि हाम्रो आजको दिन जे जति छ प्रभु हामी तपाईँलाई दिन चाहन्छौँ। अनि म प्रार्थना गर्छु हामीले दिएको बाटो प्रभु तपाईँलाई प्रशंसा अनि तपाईँलाई महिमा भएको होस्। परमेश्वर बुबा अझ हाम्रो हृदयलाई खोल्नुहोस्, अझै हामी दिने बन्न चाहन्छौँ, अझै हामी दिन सकौँ, तपाईँको राज्यप्रति हामी अझै छर्न सकौँ अनि प्रभु तपाईँको काम अझै बढाएर लैजान सकौँ। परमेश्वर बुबा तपाईँलाई धेरै धन्यवाद येशू तपाईँको नाममा आमेन। र यो समय अब हामी वचनलाई सुन्न जानेछौँ अनि आजको दिन हाम्रो पास्टर मालो हामीसँग हुनुहुन्छ अनि आफ्नो हृदयलाई तयार पारौँ, हाम्रो बाइबलहरू निकालौँ अनि हामी एकदमै आजको दिन ध्यानमग्न भइकन हाम्रो हृदय, हाम्रो कान, हाम्रो एकदम सबै फोकस हामी परमेश्वरमा राखिकन परमेश्वरको जिउँदो वचनलाई सुन्न जानेछौँ। आमेन। A great evening to all of us. तपाईँलाई जय मसीह। आजको साँझ I believe all of us are doing well म विश्वास गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर and so ready to listen to God's word. अनि तपाईँहरू तयार हुनुहुन्छ परमेश्वरको How many वचन of you believe सुन्नलाई। God has a word for us this evening? अनि आजको साँझ म यो विश्वास गर्छु कि तपाईँको निम्ति परमेश्वरको एउटा वचन छ। Well, I'm going to get into God's word right away. अनि म परमेश्वरको वचनमा सिधै पस्न चाहन्छु। The topic of our message for us tonight is अनि आजको साँझ वचनको शीर्षक चाहिँ यो छ, attitude of gratitude. कृतज्ञताको मनोवृत्ति। God is attracted to a grateful heart.
अनि परमेश्वर चाहिँ एउटा धन्यवादी कृतज्ञताको हृदय प्रति चाहिँ उहाँ आकर्षित हुनुहुन्छ। In Psalm 100 verse 4 it says like this. भजन सङ्ग्रह 100:4 हामीलाई यसरी भन्छ, Enter his gates with thanksgiving or gratitude and his courts with praise. उहाँको भवनका द्वारहरू भित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरभित्र प्रवेश गर। So how do we enter into the presence of God? हामी परमेश्वरको उपस्थिति अनि परमेश्वरको उपस्थितिमा कसरी पस्छौँ? Is when we have a heart of gratitude inside of us. तब पस्न सक्छौँ जब हाम्रो भित्र चाहिँ कृतज्ञताको हृदय छ। Now many times when I travel around, जब म धेरैचोटि यात्रा गर्ने गर्छु, there are times when they give me a room to stay, अनि धेरैचोटि मलाई एउटा कमरा दिन्छन् बस्नलाई, and I know we use a key to open the doors for the room. अनि हामीलाई थाहा छ हामी दैलो खोल्नलाई चाबीको इस्तेमाल गर्छौँ भनेर। But these days they give you a passcode. अनि अहिलेको दिनमा त उनीहरूले पासकोड दिन्छ। So you have to press those passcode so that your door will be open so they can enter into the room. अनि तपाईँले त्यो पासकोड लाउनु पर्ने हुन्छ दैलोमा, अनि मात्र तपाईँको दैलो खोलिन्छ। And I believe that's exactly what we see in the scripture in Psalms. अनि त्यही कुरा हामी यहाँ भजन सङ्ग्रहको वचनमा पनि हामी हेरिरहेका But छौँ। God's word is saying यहाँ परमेश्वरको वचनले भन्दैछ, that we enter God's presence with a grateful heart. अनि उहाँको भवनभित्र चाहिँ हामी धन्यवादी साथ पस्छौँ। And the password here to enter into his presence, into his courts, is a grateful heart. अनि यहाँनिर चाहिँ हाम्रो पासवर्ड चाहिँ हाम्रो कृतज्ञताको हृदय हो। God wants us to be grateful in our heart. अनि परमेश्वर चाहनुहुन्छ कि हामी चाहिँ हाम्रो हृदयमा चाहिँ एकदमै कृतज्ञताले पूर्ण भएको। Many times we are looking at things we don't have in our life. अनि धेरैचोटि हामी यस्तो चिजहरू हेर्छौँ जुन कुरा चाहिँ हाम्रो जीवनमा And छैन, God is reminding us to look at those things we have in our life. अनि परमेश्वरले चाहिँ आजको बेलुका हामीलाई यो सम्झना गराउँदै हुनुहुन्छ कि यस्तो कुराहरूलाई हेरौँ जो कुरा चाहिँ परमेश्वरले हामीलाई And अगाडिबाट दिनुभएको छ। we fail to enjoy what God has given to us now. अनि हामी चाहिँ यो कुराको मजा उठाउन बिर्सन्छौँ कि जो कुरा चाहिँ परमेश्वरले हामीलाई अहिले दिनुभएको छ। By worrying about what we don't have now. अनि हामी किन सुर्ता गर्छौँ कि हाम्रोमा जे कुरा छैन, And we become ungrateful in our hearts because of अनि हामी that. चाहिँ एकदमै हाम्रो हृदयमा चाहिँ हामी अधन्यवादी हुन्छौँ त्यो कुराप्रति। In the Bible there are many wonderful examples of people who had amazing gratitude in their life. अनि बाइबलमा हामी धेरै यस्तो उदाहरणहरू देख्छौँ जसको हृदयमा चाहिँ त्यो कृतज्ञता थियो, धन्यवाद थियो। And I believe we're going to learn from those examples so we can have and develop or cultivate this heart of gratitude in our life. अनि म यो विश्वास गर्छु आजको साँझ तपाईँले सुन्दै गर्दाखेरि यो कुराबाट सुनेर तपाईँले पनि आफ्नो हृदयमा त्यो कृतज्ञतालाई उत्पन्न गराउन सक्नुहुन्छ। One example is the story of this amazing woman by the name Ruth. अनि एउटा उदाहरण चाहिँ यस्तो छ, हामी रुथको विषयमा हामी हेर्छौँ। Her story is an amazing testament to the fact that gratitude attracts God's blessings in our life. अनि उसको जीवनको उदाहरण चाहिँ यस्तो हो कि हामी यहाँबाट यो कुरा सिक्न सक्छौँ कि हामी जब परमेश्वरको कुराहरूप्रति धन्यवादी हुन्छौँ, परमेश्वरले चाहिँ त्यो कुराबाट चाहिँ हामी आशिषलाई तान्दै गरेका हुन्छौँ। And we know the story of Ruth. अनि हामीलाई रुथको कहानी थाहा छ। She literally lost everything in her life. रुथले आफ्नो जीवनमा सबै कुरा गुमाएको छ। She lost her dear husband. अनि उसले आफ्नो पतिलाई गुमाएको छ। She lost her father-in-law. अनि उसले आफ्नो ससुरालाई गुमाएको छ। She lost her brother-in-law and sister-in-law. अनि उसले आफ्नो देवरहरू अनि उसको नन्दहरूलाई पनि उसले गुमाउनु She परेको lost छ। her home. अनि उसले आफ्नो घर गुमाएको छ। She lost her country. अनि उसले आफ्नो देश गुमाएको छ। She lost her livelihood. अनि उसले आफ्नो सबै कमाइ खाने भाडै She गुमाएको छ। literally lost everything in her life. अनि उसले चाहिँ साँच्चै नै आफ्नो जीवनमा सबै कुरा गुमाएको And we छ। see Ruth and Naomi, they go to Bethlehem. अनि यहाँनिर हामी देख्छौँ रुथ र नौमी चाहिँ उनीहरू बेथलेहमपट्टि जान्छ। And when they reached Bethlehem, they were utterly destitute. They didn't have anything in their life. अनि जब उनीहरू बेथलेहम पुग्छन् उनीहरूकोमा केही पनि हुँदैन, उनीहरू टुरो जस्तो हुन्छ त्यहाँनिर। And out of desperation, अनि उनीहरू त्यो एउटा हृदयमा त्यो पीर लिएर we see Ruth going out into the fields to work. अनि रुथ चाहिँ त्यहाँनिर बाहिर खेती गर्न जान्छ, खेतमा काम गर्न जान्छ। She goes to collect the leftovers in the field. अनि उसले चाहिँ त्यो खेतबाट उब्रेको जति पनि बालाहरू छ त्यो उठाउनु जान्छन्। And so that she and Naomi can just have a little bit of grain to eat. अनि उनीहरूले चाहिँ त्यति उठाउनु जान्छ कारण उसको घरमा पनि केही खानेकुरा होस् भनेर। Very difficult time in the life of Ruth. अनि एकदमै कठिन समय छ यो रुथको जीवनमा। And then we see here Boaz addresses her. अनि बोआजले उसलाई भन्छ, This abundance of gratitude flows out of her mouth. अनि यो उसको हृदयबाट उसको मुखबाट चाहिँ त्यो कृतज्ञताको कुरा शब्दहरू टप्कन्छ। There's something powerful we can learn from the life of Ruth.
अनि हामी यहाँनिर एउटा शक्तिशाली कुरा हामी रुथको जीवनबाट हामी सिक्न Whatever सक्छौँ is in your heart, तपाईँको हृदयमा जे पनि छ when the circumstances of your life जब तपाईँको जीवनको परिस्थितिले put you on the squeeze, अनि तपाईँलाई यसरी निचारेको जस्तो लाग्छ it will come out through your mouth. अनि त्यो चाहिँ तपाईँको हृदय तपाईँको मुखबाट निस्कन्छ Whatever is in your heart तपाईँको हृदयमा जे पनि छ comes out through your mouth, the abundance of your heart. अनि तपाईँको मुखबाट चाहिँ तपाईँको हृदयभित्र भएको कुराहरू You चाहिँ know- बाहिर फुटेर निक्लन्छ One thing that we can learn from the life of Ruth is this. अनि रुथको जीवनबाट हामी एउटा कुरा सिक्न Now, सक्छौँ Ruth was absolutely grateful. अनि रुथ चाहिँ एकदमै बेसी धन्यवादी थियो She was so grateful that Boaz noticed her. अनि ऊ चाहिँ यति साह्रो बेसी धन्यवादी थियो कि उसलाई बोआजले सम्झन्छ She was grateful that Boaz has, she was grateful for the concern that Boaz had in her life. अनि उसको जीवनमा बोआजको जुन ऊप्रतिको एउटा लगाव थियो अनि त्यो लगाव देखेर उसलाई एकदमै धन्यवादी थियो ऊ She was grateful for his kind words over her life. अनि उसको त्यो एउटा दयावन्त शब्दहरूले गर्दाखेरि ऊ एकदमै धन्यवादी थियो त्यो कुरामा She was grateful for his generosity to her life. अनि बोआजको त्यो उदार चित्तको हृदयलाई देखेर ऊ एकदमै ऊ धन्यवादी थियो And Ruth was so grateful to Boaz for his protection that he provided for her at that time. अनि बोआज प्रति एकदमै धन्यवादी थियो जुन सुरक्षामा उसले रुथ अनि उसको नौमीलाई राखेको थियो त्यो समय। She was going through a very difficult time, as I said earlier. अनि ऊ एकदमै कठिन समयहरूबाट भएर गइरहेको थियो But don't you love this amazing spirit that ruled her heart? अनि के हामी यो एउटा यस्तो दामी यो आत्मा जो आत्मा चाहिँ रुथभित्र थियो त्यो कुरालाई हामी She देख्न had सक्दैनौँ र the right attitude in her heart. अनि उसको जीवनमा एकदमै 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 सही She मनोवृत्ति was थियो grateful to God and to the people around her. अनि ऊ चाहिँ एकदमै आफ्नो छेउछाउमा भएको व्यक्तिहरू she could प्रति have- र आफ्नोमा भएको कुराहरूप्रति ऊ एकदमै कृतज्ञ थियो She could have told Boaz, I suffered a lot and you owe me. अनि उसले बोआजलाई भन्न सक्थ्यो कि मैले चाहिँ धेरै पीडा सहेको छु र तिमीले चाहिँ मलाई तिमी चाहिँ त्यसको ऋणी छौ She could have manipulated Boaz, saying, I've taken care of Naomi. अनि उसले बोआजलाई भन्न सक्थ्यो कि मैले चाहिँ नवमीको वास्ता गरेको छु ख्याल राखेको छु भनेर She could have said, you are rich and I'm poor. अनि उसले भन्न सक्थ्यो कि तिमी चाहिँ धनी छौ अनि म चाहिँ गरिब छु And you have an obligation to my life. अनि तिम्रो मेरो जीवनमा चाहिँ धेरै कुरा धेरै कुराको निम्ति ऋणी छौ But notice this amazing, powerful attitude in the life of Ruth. अनि यो रुथको जीवनमा एउटा यो तपाईँले मनोवृत्ति तपाईँले देख्नुहुन्छ There were none of those negative thinking in the life of Ruth. अनि उसको जीवनमा कुनै पनि नकारात्मक सोचहरू थिएन Now, she worked hard, as we can see. अनि तपाईँले देख्नुहुन्छ कि ऊ एकदमै एकदमै कठिन परिश्रम गर्थ्यो And she was grateful to every kindness that was shown to her. अनि ऊ चाहिँ आफ्नो उसको प्रति देखाइने दया अनि जुन माया थियो त्यसको लागि एकदमै धन्यवादी थियो And what do we see as a result of this? अनि यसको परिणाममा हामी के देख्छौँ Because she was grateful in her heart, अनि ऊ आफ्नो हृदयमा धन्यवादी भएको something कारणले happens गर्दा in the life of Ruth. अनि रुथको जीवनमा के हुन्छ God begins to bless her. परमेश्वरले चाहिँ रुथलाई आशिष दिन थाल्नुहुन्छ And the Bible says God blessed her. परमेश्वरले आशिष दिनु थाल्नुहुन्छ And God blesses her with the house. अनि परमेश्वरले उसलाई एउटा घर दिनुहुन्छ And God blessed her with a husband that loved God. अनि उसलाई एउटा पति दिनुहुन्छ जसले चाहिँ परमेश्वरलाई माया गर्छ God blessed her with wealth. अनि परमेश्वरले चाहिँ उसलाई धेरै धेरै धनले भर्नु भयो And God blessed her with amazing influence. अनि उसलाई धेरै एउटा प्रभावले भर्नु भयो God blessed her with children. अनि परमेश्वरले उसलाई अब नानीहरूद्वारा आशिष दिनुभयो And you know what? She became the great grandmother of King David. अनि ऊ चाहिँ दाउद राजाको एउटा बढी बोजू पनि हुन गयो And went on to be in the lineage of Jesus Christ. अनि ऊ चाहिँ येशूको जन्मको त्यो त्यो वंशमा पनि उहाँ पर्नु भयो And I believe that is something powerful, right? अनि म यो विश्वास गर्छु कि त्यो एकदमै शक्तिशाली हो And her attitude of gratitude was one of the main reasons that attracted the blessings of God in her life. उसको जीवनमा यो कृतज्ञताको मनोवृत्ति भएकोले नै परमेश्वरको आशिष चाहिँ उप्रति आकर्षित भएको हो I believe the Lord is teaching us something tonight. अनि आजको साँझ परमेश्वरले हामीलाई केही कुरा सिकाउँदै We don't हुनुहुन्छ have the blessings of God, परमेश्वरको तपाईँको जीवनमा आशिष त्यो भएर छैन probably because of the kind of attitude that we have in our heart. हाम्रो जीवनमा आशिष त्यो भएर हुँदैन कि धेरैचोटि हामीले
कुनै कुरालाई हेर्दै गर्दा हाम्रो मनोवृत्ति सही हुँदैन Why? Because God is attracted to a grateful heart. किनभने परमेश्वर चाहिँ एउटा कृतज्ञताको मनोवृत्ति भएको अनि हृदय भएको प्रति चाहिँ उहाँ आकर्षित And हुनुहुन्छ God wants us to have a grateful heart today. अनि आजको साँझ परमेश्वरले चाहिँ हामीसँग एकदम धन्यवादी एउटा कृतज्ञताको हृदय भएको उहाँ चाहनुहुन्छ We're going through a very tough season right now. अहिलेको दिनमा हामी एउटा कठिन मौसमबाट भएर हामी गइरहेको छौँ In India and all the nations around the world, we're going through very tough times. इन्डियामा मात्र होइन तर हाम्रो छिमेकी राज्यहरूमा अनि सारा विश्वभरि नै एउटा हामी कठिन समयबाट भएर गइरहेका छौँ And I believe this message is such a timely message for us. अनि म विश्वास गर्छु कि यो वचन चाहिँ एकदमै सही समयमा आएको छ So we can develop and cultivate this attitude of gratitude in our hearts. अनि ताकि हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ यो कुरा धन्यवादीको कुरा अनि कृतज्ञताको कुरालाई चाहिँ उत्पादन गर्न सकौँ And to भनेर thank God for what we have in our life. अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि उहाँले हाम्रो जीवनमा जे कुरा दिनुभएको छ And to stop complaining about what we don't have in our life. अनि हामी त्यो कुराको विषयमा गनगन गर्न छोडौँ जुन कुरा चाहिँ हाम्रोमा छैन And this is a powerful thing I want to share with you. अनि यो कुरा चाहिँ शक्तिशाली छ जुन कुरा म तपाईँलाई Grateful बाँड्न heart चाहन्छु attracts God and His blessings in our life. अनि एउटा कृतज्ञता भएको कृतज्ञताले भरिएको हृदयलाई चाहिँ परमेश्वरको आशिषले पनि आकर्षित हुन्छ The opposite of it, अनि यसको ठिक विपरीत चाहिँ the spirit of ingratitude. अनि जो हाम्रो भित्र भएको त्यो अधन्यवादीको आत्माले चाहिँ It repels God अनि यसले चाहिँ परमेश्वरलाई चाहिँ दूर हटाइदिन्छ and it repels God's blessings in our life. अनि यसले चाहिँ परमेश्वरको आशिषहरूलाई पनि And दूर today, हटाइदिन्छ God wants us to make the power to make the right choice. अनि आजको साँझ परमेश्वरले चाहिँ हामीलाई चाहिँ एउटा सही निर्णय लिन सकु भन्ने कुरालाई हामी सिकाउनुहुन्छ A grateful heart attracts God's blessings in our life. अनि एउटा कृतज्ञताको हृदयले चाहिँ परमेश्वरको आशिषलाई हामीतिर आकर्षित पार्छ But a spirit of ingratitude, अनि तर हाम्रो जीवनमा भएको हरेक त्यो नकारात्मक कुराले चाहिँ it repels God and it repels God's blessings in our life. अनि अधन्यवादीको कुराले चाहिँ परमेश्वरको कुरा अनि परमेश्वरको आशिषलाई चाहिँ So I दूर believe भगाइदिन्छ we need to do our best to cultivate an attitude of gratitude in our hearts. अनि हामी साँच्चै नै हाम्रो जीवनबाट एकदम उत्तम कुराहरू गरौँ ताकि हाम्रो जीवनमा पनि यो सकारात्मक कुराहरू यो परमेश्वरप्रतिको यो धन्यवादीको कुरा चाहिँ हाम्रो जीवनमा उत्पादन भएको होस् And to be thankful for what we have in our life. अनि हामी धन्यवादी हुन थालौँ कि जो कुरा परमेश्वरले हामीलाई And we say दिनुभएको छ thank you God के हामी भन्न सक्छौँ धन्यवाद प्रभु for every blessings in my life. तपाईँले दिनुभएको आशिषहरूको लागि And God has blessed us countless number of blessings in our life. अनि परमेश्वरले चाहिँ हामीलाई धेरै आशिषले हामीले गर्नु नसक्ने आशिषले हामीलाई And the भन्नुभएको truth that छ we are alive today, अनि यो सत्य हो कि आजको दिन हामी जिउँदो छौँ we are breathing today, अनि आजको दिन हामी श्वास लिन पाइरहेको छौँ is because of God and God alone. Amen. यो चाहिँ परमेश्वरद्वारा मात्र हो अनि And परमेश्वरले मात्र today we गर्न have सक्नुहुन्छ so many reasons to be thankful for. अनि आजको दिन हाम्रो जीवनमा धेरैवटा यस्तो कुराहरू छ जुन कुराबाट चाहिँ हामी धन्यवादी हुन सक्छौँ And as we grow as believers, अनि जब हामी एउटा विश्वासी भएर बढ्दै गरेको हुन्छौँ we should see an attitude of thanksgiving develop in our lives. अनि हाम्रो जीवनमा चाहिँ यो धन्यवादीको कुरा चाहिँ बनिँदै गरेको हामीले देख्नुपर्छ Something happens when we have that ongoing relationship with Jesus Christ. अनि के यस्तो कुरा हुन जान्छ जब हाम्रो जीवनबाट चाहिँ परमेश्वरको आशिष अनि अनुग्रह भएर जान्छ What will happen? Our lives will be transformed. के हुन्छ हाम्रो जीवनमा परमेश्वरको परिवर्तन Can someone आउँछ say amen to this? कसैले भनौँ आमेन When Jesus comes into our life, जब येशू हाम्रो जीवनमा आउनुहुन्छ we will never be the same again. हाम्रो जीवन चाहिँ कहिले पनि त्यस्तै भएर The जाँदैन old is gone, the new comes in. Amen. पुरानो बितेर जान्छ अनि नयाँ आउँछ And we are transformed into a joyful person. अनि हामी चाहिँ एउटा आनन्दित व्यक्तिमा हामी परिणत भएर जान्छौँ We begin to have a grateful soul. अनि हाम्रो जीवनमा चाहिँ एकदमै आनन्दको आत्मा हुन्छ And we begin to see things in a positive way. अनि हामी चाहिँ सबै कुरालाई सकारात्मक रूपमा हामी हेर्न Bible थाल्छौँ says everything is possible to them that believeth. Amen. अनि बाइबलको वचनले भन्छ परमेश्वरमा विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव The छ Bible says God will make a way where there seems to be no way. अनि परमेश्वरको वचनले यो पनि भन्छ परमेश्वरले चाहिँ उजाड स्थानहरूमा पनि यस्तो मरुभूमिहरूमा पनि उहाँले बाटो बनाउनुहुन्छ जहाँनिर चाहिँ बाटो हुनै सक्दैन And one sign that Jesus Christ is living inside of you, अनि एउटा यस्तो चिन्ह जुन कुराले चाहिँ परमेश्वर तपाईँ भित्र बास गर्नुहुन्छ भन्ने that देखाउँछ is when you display a heart of gratitude in your life. अनि त्यो चाहिँ त्यति बेला देखाउनुपर्छ जब तपाईँले चाहिँ आफ्नो हृदयलाई चाहिँ कृतज्ञताले तपाईँले देखाउनुहुन्छ The book of Hebrews says this, हिब्रूको वचनले हामीलाई यसरी भन्छ that we are to serve the Lord with thanksgiving. अनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ धन्यवादी भएर उहाँको सेवा पुर्याउनु हो And our lives have to be filled with the spirit of thanksgiving
and gratitude towards God for all He has done in our life. अनि हाम्रो जीवन चाहिँ उहाँले गर्नुभएको काम अनि उहाँले गर्न लाग्नु भएको कामप्रति चाहिँ एकदमै धन्यवादी भएर अनि उहाँको कुराहरूप्रति चाहिँ हामी एकदमै कृतज्ञ साथ अगाडि बढेको उहाँ चाहनुहुन्छ। And I love this song that we sing, look what the Lord has done. अनि मलाई यो गीत मनपर्छ, हेर परमेश्वरले मेरो जीवनमा के गर्नुभएको छ And भने। I want you to look into your life today अनि आजको साँझ म चाहन्छु तपाईँले आफ्नो and हृदयभित्र look at हेरेको what God has done and He's doing in your life right now. हेर्नुहोस् तपाईँको जीवनमा परमेश्वरले के गर्दै हुनुहुन्छ र के गरिसक्नु भएको छ। But the sad truth is that we are ungrateful to God. अनि यस्तो कुरा हो एकदमै कटो पीडको कुरा चाहिँ हामी परमेश्वरलाई धन्यवादी नै हुन सक्दैनौँ। You know, oftentimes we fall so short in this area that we are not thankful enough to what God is doing in our life. अनि हामी धेरैचोटि यो कुरालाई हामी नकारिदिन्छौँ, यो कुरालाई हामी यसरी बिर्सिदिन्छौँ कि परमेश्वरले हाम्रो जीवनमा कस्तो कस्तो कामहरू And गर्नुभएको instead of being छ। grateful and thankful, we are grumbling and we are complaining of everything that we see around in our हामी life. धन्यवादी हुनु छोडेर चाहिँ हामी एकदमै गनगनिरहेको हुन्छौँ, कुडकुडिरहेको हुन्छौँ। And today I want to tell you, stop complaining. अनि आजको साँझ म तपाईँलाई भन्न चाहन्छु, गनगनिन छोड्नुहोस्, Stop grumbling about everything that you see around गनगनिन you. छोड्नुहोस्। तपाईँको वरिपरि तपाईँले के कुरा देख्नुहुन्छ, But start to have and cultivate this heart full of gratitude. Amen. अनि आजको साँझ चाहिँ तपाईँले आफ्नो हृदयबाट चाहिँ एउटा त्यो कृतज्ञता फुटाएर निकाल्नुहोस्। Now, can we turn our Bibles to Gospel of Luke chapter 17? अनि हामी लुका 17 अध्यायमा हामी जान्छौँ And I'm going to read this for us. अनि यो वचन म पढ्न चाहन्छु। And I'm using the Passion Translation for us to read today. अनि म आजको साँझ यो प्यासन ट्रान्सलेसनबाट And पढ्न this story is चाहन्छु। very familiar. This is the story of Jesus healing the 10 lepers. अनि यहाँनिर चाहिँ हामी एकदमै यो कहानी हामी सबैलाई थाहा छ। यहाँनिर 10 कुष्ठ रोगीहरूको कहानी छ। But you know, I love God's word. अनि मलाई परमेश्वरको वचन We मनपर्छ get to learn God's principle and we get to understand what God is trying to teach us through all the stories that He's telling us. अनि मलाई यो मनपर्छ कि परमेश्वरले चाहिँ हामीलाई कस्तो कुराहरूबाट, कुन चाहिँ कथाहरूबाट, कुन चाहिँ कहानीबाट चाहिँ परमेश्वरले हामीलाई के So सिकाउनु हुँदैछ let's भनेर read it together. अनि हामी सबै पढ्नेछौँ। We're going to read from Luke chapter 17 verses 11 downwards. अनि हामी 17 को 11 देखि हामी पढ्दै जान्छौँ लुकाको। It says, Jesus traveled on toward Jerusalem and passed through the border region between Samaria and Galilee. येशू यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गलिलको सिमाना भएर जानुभयो। And as he entered one village, 10 men approached him, but they kept their distance for they were lepers. उहाँ एउटा गाउँमा पस्नु हुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले They shouted to him, Mighty Lord, our wonderful Master, won't you have mercy on us and heal us? चर्को स्वरले भने, हे येशू गुरुज्यू हामी माथि कृपा गर्नुहोस्। When Jesus stopped to look at them, he spoke these words, Go to be examined by the Jewish priests. अनि उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफूलाई देखाऊ। They set off and they were healed while walking along the way. तिनीहरू जाँदा जाँदै निको भइहाले। Verse 15, 15 ले हामीले यसरी one of भन्छ, them, a foreigner from Samaria, when he discovered that he was completely healed, turned back to find Jesus, shouting out joyous praise and glorifying God. तिनीहरूमध्ये एकजना आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। When he found Jesus, he fell down at his feet and thanked him over and over, saying to him, You are the Messiah. This man was a Samaritan. अनि र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो र त्यो एक सामरी थियो। So far, so good. अनि यहाँसम्म त ठिकै छ। The 10 lepers, Jesus healed them all. अनि यहाँनिर 10 कुष्ठ रोगीहरू थिए अनि परमेश्वरलाई सबैले निको पार्नुभयो येशूले। And you see, one of them, he had the decency. He was full of gratitude. He wanted to come and find Jesus and to thank Jesus for what has happened, the healing that he has received in his life. अनि यहाँनिर 10 जना मध्ये एकजना व्यक्ति चाहिँ एकदमै दामी हामी पाउँछौँ। उसले निको भएको देखेर उचुप लागेर बसेन, तर येशू कहाँ फर्केर गएर उसले धन्यवाद And दिएको what छ। an amazing example of the attitude of gratitude here. अनि यहाँनिर हामी कति दामी उदाहरण देख्न सक्छौँ एउटा कृतज्ञताको मनोवृत्तिको विषयमा। And if you look at verse 17 and the next couple of scriptures, अनि यहाँ 17 देखि हामी हेर्यौँ भने see the reaction of Jesus here. येशूको तपाईँले यहाँ कुरा देख्नुहुन्छ। So now Jesus is asking this guy, येशूले यो व्यक्तिलाई सोध्दै हुनुहुन्छ, he says, where are the other 9? अनि के निको भएको 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? Weren't there 10 who were healed? के निको भएको 10 जना होइनन् र
They all refused to return to give thanks and give glory to God except you, a foreigner from Samaria. के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएनन्? Then Jesus said to the healed man lying at his feet, "Arise and go. It was your faith that brought you salvation and healing." उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। And what a powerful story this is for us to learn and develop this habit of attitude in our life. साँच्चै नै यो कति दामी हामी यहाँनिर यो उदाहरण देख्छौँ, हामीले आफ्नो जीवनमा कृतज्ञतालाई बढाउन अनि धन्यवादी हुन भन्ने You know, कुरा। it's very clear that God is attracted to a grateful heart. अनि यहाँनिर हामीले एकदमै छर्लङ्गसँग हामी देख्न सक्छौँ कि परमेश्वर चाहिँ एउटा कृतज्ञता एउटा धन्यवादी हृदयप्रति चाहिँ उहाँ आकर्षित हुनुहुन्छ You know, भनेर। Jesus was looking around for the nine, अनि येशूले चाहिँ यताउता त्यो 9 जनालाई पनि हेर्दै हुनुहुन्थ्यो, but you see only one came back. तर यहाँ हामी देख्छौँ कि केवल एउटै व्यक्ति मात्रै आयो The only one person came back to thank God. अनि केवल एउटै व्यक्ति फर्केर आयो येशूलाई धन्यवाद दिन। I believe God is teaching us something powerful here. अनि आजको साँझ परमेश्वरले हामीले केही शक्तिशाली कुरा सिकाउँदै Are we like हुनुहुन्छ। the one who came back to Jesus to thank Him? हामी के त त्यो एउटा व्यक्तिहरू त्यो एक व्यक्ति यस्तो हुन्छ जो फर्केर आएर परमेश्वरलाई धन्यवाद Or दियो, are we like the nine who never bothered to come back to thank Jesus for what He's done in our life? या फेरि हामी त्यो 9 जनाहरू जस्तो हो जसले चाहिँ फर्केर परमेश्वरलाई धन्यवाद दिनु उचित सम्झेन। You know, one of God's great servant, William Barclay, अनि परमेश्वरको एक महान दान विलियम बार्टलेले यसरी you know, भनेको छ। he says about this story. अनि उसले यो कथाको विषयमा यसरी He भन्नुभएको says, छ, no story in all the Gospels are so clearly, show so clearly about man's ingratitude like the lepers in Luke chapter 17. अनि उसले यसरी भन्छ कि बाइबलमा हामीले पढ्ने जति पनि कहानीहरू छ, जति पनि कथाहरू छन्, यी कथाहरू मध्ये सायदै यो कुष्ठरोगीहरूको कथा मात्रै हो जसले चाहिँ यति बेसी धन्यवादीको You see, कुरालाई पुष्टि गरेको छ। Before the lepers got the healing, जब हामी देख्छौँ कि यहाँनिर ती कुष्ठरोगीहरू निको हुनुभन्दा अगाडि they came to Jesus with a desperate longing in their heart. अनि उनीहरू चाहिँ एकदमै बेचैन भएर परमेश्वरको अगाडि आउँछ, They येशूको were अगाडि आउँछ। desperate to be healed and touched by Jesus. अनि उनीहरू चाहिँ एकदमै आफू निको हुनलाई एकदमै बेचैन थियो। But you see, Jesus touched them all. अनि येशूले उनीहरू सबैलाई छुनुभयो, And Jesus healed them all. अनि येशूले सबैलाई चङ्गाई गर्नुभयो। And Barclay says this: अनि बार्टलेले यसरी भन्छ, so often, once a man has got what he wants, अनि धेरैचोटि हामी मान्छेहरूले जब हामीले चाहेको कुरा पाउँछौँ he never comes back. अनि ऊ फर्केर फेरि आउँदैन। And this is often our stories as well. अनि धेरैचोटि यो हाम्रो कथा पनि हो। Now we pray, we believe, we get the church to pray together, अनि हामी प्रार्थना गर्छौँ, हामी विश्वास गर्छौँ, हामी उहाँ कहाँ आउँछौँ, and God does a miracle, अनि येशूले त्यस एउटा अचम्मको आश्चर्य कुरा and we गर्नुहुन्छ, receive every blessing from God. अनि परमेश्वरकोबाट हामी सबै आशिषहरू पाउँछौँ। And just like what Barclay reminded us, जसरी यहाँनिर बाटलेले हामीलाई रिमाइन्ड गरिरहेको, once we get what we want in our life, जब हामीले चाहेको कुरा पाउँछौँ we forget to go back to thank God. अनि हामी चाहिँ फर्केर गएर परमेश्वरलाई धन्यवाद दिन बिर्सन्छौँ। Now I want to encourage all of us who are listening to me tonight. अनि आजको साँझ जतिजनाले पनि मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो कुराको God is प्रोत्साहन गर्न reminding us चाहन्छु। tonight to परमेश्वरले चाहिँ हामीले यो सम्झना दिँदै be हुनुहुन्छ, grateful with our hearts, हाम्रो हृदयहरूबाट तपाईँ एकदमै धन्यवादी be हुनुहोस्, grateful in our lives. तपाईँ एकदमै आफ्नो हृदयहरूबाट तपाईँ धन्यवादी हुनुहोस्। You know, God is doing a great work in our life. परमेश्वरले चाहिँ हाम्रो जीवनमा एकदमै अचम्मको कामहरू गर्दै Do not be हुनुहुन्छ। disappointed. हामी निरुत्साहित नहौँ, Do not be discouraged. हामी निरुत्साहित नहौँ। Do not show your back to God. अनि हामी चाहिँ हाम्रो ढाड नदेखाउँ परमेश्वरलाई, हामी नदेखाउँ हाम्रो Be पछाडि faithful to नपर्खौँ, God. हामी परमेश्वरमा विश्वास योग्य हौँ, We serve a mighty God. किनभने हामी चाहिँ परमेश्वर एकदम शक्तिशाली परमेश्वरको We प्रशंसा serve a गर्छौँ, faithful God. अनि हामी चाहिँ विश्वास योग्य परमेश्वरको सेवा गर्छौँ। We want to be thankful to God for what He has done in our life. अनि हामी चाहिँ धन्यवादी हुन चाहन्छौँ परमेश्वरप्रति जो कुरा उहाँले हाम्रो जीवनमा गर्नुभएको छ। In Psalm 103 verse 2 it says like this: भजन सङ्ग्रह 103 मा यसरी लेखिएको छ, Blessed be the Lord, परमेश्वरलाई धन्यवाद O दियो my soul, मेरो हृदय, and forget not all His blessings. उहाँले गर्नुभएको आश्चर्य कामहरूको करुणा नबिर्स। Can we say with all our hearts this evening? अनि आजको साँझ हामी केही Can you यो कुरा भन्न सक्छौँ, Can you repeat after us? अनि हामीसँग तपाईँले And दोहोऱ्याउनुहोस्, say, Blessed be the Lord, परमेश्वरलाई धन्यवाद होस् O my soul, मेरो हृदय, and forget not all His blessings. अनि म उहाँको अचम्मको कामहरू उहाँको कार्यहरू म You know, बिर्सिँदिनँ। we oftentimes we forget the blessings of God in our life. अनि धेरैचोटि हामी परमेश्वरको आशिषलाई हाम्रो जीवनमा बिर्सन्छौँ।
You know, we take God's goodness for granted. अनि धेरैचोटि हामी चाहिँ परमेश्वरको भलाइ अनि करुणा चाहिँ हामी एकदमै हल्कामा लिन्छौँ We receive great blessings from God, अनि हामी चाहिँ परमेश्वरबाट दामी आशिषहरू पाउँछौँ but we don't give God our gratitude of our hearts towards Him. तर हामी चाहिँ हाम्रो हृदयको त्यो के भने कृतज्ञता हामी परमेश्वरलाई दिँदैनौँ And today I want to remind each one of us. तर आजको साँझ म तपाईँहरू सबैलाई यो कुराको सम्झना And we दिलाउन just looked into चाहन्छु this two powerful story, the story of Ruth अनि हामीले यहाँनिर एकदमै शक्तिशाली कुरा रुथको विषयमा हामीले and देख्यौँ the story of the lepers. अनि ती कुष्ठ रोगीहरूको विषयमा देख्यौँ And we believe the Lord has told us something and taught us something. अनि म यो विश्वास गर्छु कि परमेश्वरले हामीलाई के कुरा सिकाउनु And to भएको know छ that God is attracted to a grateful heart. अनि हामीलाई थाहा छ कि परमेश्वर चाहिँ एउटा धन्यवादी हृदयप्रति उहाँ आकर्षित हुनुहुन्छ I don't exactly know what you're going through today, मलाई थाहा छैन तपाईँ के कुरा भएर जाँदै but I know हुनुहुन्छ one thing, तर मलाई एउटै कुरा थाहा and I छ want to speak that over your life. अनि म यो कुरा तपाईँको जीवनमा बोल्न When you चाहन्छु have the attitude of gratitude, जब तपाईँकोमा कृतज्ञताको मनोवृत्ति हुन्छ you become the magnet for God for His blessings in your life. तपाईँ चाहिँ परमेश्वरको आशिषहरू तान्ने एउटा चुम्बक बनिनुहुन्छ And God will begin to make doors, open doors for you. अनि परमेश्वरले चाहिँ तपाईँको निम्ति ढोकाहरू And He will खोलिदिनुहुनेछ become the way maker for you. अनि परमेश्वर चाहिँ तपाईँको निम्ति एउटा बाटो बनाउने And He will हुनुहुन्छ become the miracle worker for you. अनि परमेश्वरले चाहिँ तपाईँको जीवनमा आश्चर्यको कामहरू गर्न He will remove थाल्नुहुन्छ every mountains in your life. अनि तपाईँको जीवनमा भएको हरेक त्यो पहाडहरू हरेक पर्वतहरू चाहिँ हटाइदिनुहुन्छ And He will align you अनि उहाँले चाहिँ तपाईँलाई to step into every blessing that He has for you. हरेक उहाँले राखिदिनु भएको आशिषसँग तपाईँलाई And यसरी all what मिलाउनुहुन्छ God is requiring from each one of us अनि परमेश्वरले हाम्रो जीवनबाट चाहनु भएको एउटै मात्र कुरा is हो to have this great heart of gratitude. हाम्रो हृदय चाहिँ कृतज्ञताले When is भरिएको the last time you went and spoke to your people around you and said a thank you from your heart? तपाईँको त्यो तपाईँले कहिले गर्नुभएको थियो त तपाईँले आफ्नो आसपडोस आफ्नो छेउछाउको व्यक्तिहरूलाई गइकन धन्यवादहरू कहिले When is the भन्नुभएको last थियो time you went and said a big thank you to your mom and dad, तपाईँले कहिले चाहिँ आफ्नो आमा बुबालाई धन्यवाद दिनुभएको थियो to your brother and sister, तपाईँले कहिले गएर तपाईँले आफ्नो दाजुभाइहरूलाई to your भन्नुभएको boss थियो at work, तपाईँले आफ्नो कामको बसलाई तपाईँले कहिले to भन्नुभएको your थियो pastors and leaders at your church? तपाईँले आफ्नो पास्टर्सहरू आफ्नो लिडर्सहरूलाई कहिले भन्नुभएको So थियो you're receiving the blessing, तपाईँले आफ्नो आशिष त पाइरहनु भएको but you're छ not giving it out. तर तपाईँले त्यो कुरा तपाईँले You're दिनुभएको holding छैन it something inside of you. तपाईँले चाहिँ आफ्नो भित्र त्यो कुरालाई पक्रेर राख्नु But tonight the भएको छ Holy Spirit is reminding each one of us अनि आजको साँझ परमेश्वरले पवित्र आत्माले हामीलाई to यो कुरा release that. देखाउँदै हुनुहुन्छ यो कुरालाई हामी छोडिदिउँ Show the gratefulness in your heart तपाईँको भित्र यति बेसी धन्यवादीको कुराहरू छ and just start to speak it out. अनि तपाईँले अब त्यो कुरालाई बोल्न And थाल्नुहोस् just start to display this amazing, this amazing virtue in and through your life. अनि तपाईँले चाहिँ यो कुरा चाहिँ आफ्नो जीवनबाट तपाईँले देखाउन थाल्नुहोस् See, when Ruth was displaying her gratitude of her heart, जब रुथले आफ्नो जीवनबाट चाहिँ परमेश्वरको कुरालाई त्यो धन्यवादी रूपमा देखाउन थाले that moved the heart of Boaz. अनि त्यसले चाहिँ बोआजको हृदयलाई छुएको छ When you're transparent before God, जब तपाईँ चाहिँ परमेश्वरको अगाडि एकदम छर्लङ्ग हुनुहुन्छ तपाईँ परमेश्वरको अगाडि उदाङ्गो हुनुहुन्छ the gratitude heart in you can have the potential to move the heart of God. अनि परमेश्वर तपाईँभित्र भएको त्यो कृतज्ञताको हृदयले चाहिँ परमेश्वरको हृदयलाई छुन सक्छ Let's stop complaining from this moment. अनि आजको दिनदेखि हामी कुडकुडाउन छोडौँ Let's stop finding faults with everything from this moment. अनि आजको साँझदेखि हामी हरेक कुरामा दोष निकाल्न छोडौँ Instead, let us align our hearts with the heart of God. तर हामी आजको साँझ परमेश्वरलाई आफ्नो हृदय दियौँ अनि Let's align our heart with the हृदय word of लगाऊँ। God. अनि हाम्रो हृदय चाहिँ परमेश्वरको वचनहरूबाट हामी And let us बोधित पारौँ। experience the abundance from our heart अनि साँच्चै नै हाम्रो जीवनभित्रबाट चाहिँ परमेश्वरको एकदमै दामी कुराहरू हामी so that पाउन we can be सक्छौँ blessed. तर हामी त्यसकारण हामी Your आशिषित हुन family can be सक्छौँ। blessed. तपाईँको परिवार यसबाट Your church आशिषित can be हुन सक्छ। blessed. तपाईँको मण्डली यसबाट आशिषित The हुन place that सक्छ। you work can be blessed. तपाईँले जहाँ काम गर्नुहुन्छ त्यो जग्गा आशिषित भएको Because there's something flowing out of you. किनभने तपाईँको भित्रबाट केही कुरा बगिरहेको हुन्छ Something that flows out from the child of God. अनि तपाईँको भित्रबाट केही कुरा फुटेर निक्लँदै गरेको हुन्छ There's an overflow of gratitude from your heart, अनि तपाईँको भित्रबाट परमेश्वरको त्यो कृतज्ञता फुटेर निक्लँदै गरेको which has हुन्छ the power to change the world. जसमा चाहिँ यो सारा दुनियाँलाई बदलाउन सक्ने एउटा And many शक्ति will छ know Jesus through you. अनि धेरैले चाहिँ तपाईँको जीवनबाट Because परमेश्वरलाई they will begin to चिन्नेछन् notice this amazing greatness in you. अनि धेरैले चाहिँ तपाईँको भित्र भएको यो महानताको कुरालाई पाउनेछ And you can show Jesus through your life. अनि तपाईँले चाहिँ आफ्नो जीवनबाट येशूलाई देखाउन I believe सक्नुहुन्छ God is aligning you for a great miracle today. अनि आजको साँझ म यो विश्वास गर्छु कि परमेश्वरले चाहिँ तपाईँलाई एउटा कुनै ठुलो अचम्मको कुरा आश्चर्यको कुरामा तपाईँलाई लाँदै If हुनुहुन्छ you surrender to God, यदि तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा and if समर्पण you गर्नुहुन्छ start to भने cultivate this attitude of
gratitude in your heart from today. जब तपाईँले आफ्नो हृदयमा तपाईँले त्यो कृतज्ञताको मनोवृत्तिलाई तपाईँले उत्पादन गर्न थाल्नुहुन्छ, त्यो कुरा तपाईँमा बढ्दै जानेछ। You will begin to see great miracles in your अनि life. तपाईँले चाहिँ आफ्नो जीवनमा धेरै आश्चर्यको You will see God stepping into your life in every area of your life. तपाईँले परमेश्वरको आश्चर्य कामहरू देख्नुहुन्छ अनि परमेश्वर चाहिँ तपाईँको जीवनको हरेक काम तपाईँले गर्ने हरेक कुरामा चाहिँ And there परमेश्वरको is अस्तित्व power महसुस in this गर्नुहुन्छ। choice that you're making right now. अनि आजको साँझ तपाईँले जुन कुराको निर्णय तपाईँले लिँदै हुनुहुन्छ त्यो कुरामा चाहिँ एउटा Would ठुलो you say शक्ति yes छ। to God? तपाईँले जब येशूलाई प्रभु Would you say, भन्नुहुन्छ God, change my heart today? अनि तपाईँले के भन्न सक्नुहुन्छ, प्रभु मेरो हृदयलाई तपाईँले परिवर्तन गरिदिनुहोस्। Change my heart from complaining to a blessing, oh God. अनि प्रभु मेरो हृदयलाई तपाईँले बदलाइदिनुहोस्, म चाहिँ अब गनगनिन चाहदिनँ। From a spirit of ingratitude to a place of gratitude, oh God. प्रभु म चाहिँ त्यो एकदमै अधन्यवादीदेखि चाहिँ अब धन्यवादीतिर म जान चाहन्छु। I feel in my heart to pray for us. अनि आजको साँझ म प्रार्थना गर्न I चाहन्छु। want you to lift your hearts to God. अनि त म चाहन्छु कि तपाईँले आफ्नो हृदय And let's परमेश्वर pray a sincere prayer, अनि हामी यो प्रार्थना गरौँ, knowing that God will answer our prayers. हामी यो कुरा जानो कि परमेश्वरले हाम्रो प्रार्थना Heavenly Father, we सुन्नुहुन्छ। thank you for this evening. धन्यवाद दिँदछु प्रभु परमेश्वर यो साँझको Lord, we लागि। love your word. प्रभु हामी तपाईँको वचनलाई Lord, एकदमै मेरो your मन word has a पराउँछौँ। power to transform us, oh God. तपाईँको वचनमा चाहिँ शक्ति छ जसद्वारा चाहिँ हामी धेरै कुरा परिवर्तन गर्न सक्छौँ। Lord, your word gives us the power to start again. अनि साँच्चै नै प्रभु तपाईँको वचनले चाहिँ तपाईँको वचनले चाहिँ हामीलाई एउटा फेरि पनि नयाँ सुरुवात गर्नलाई Lord, शक्ति दिन्छ। we openly confess before you साँच्चै नै प्रभु आजको साँझ हामी यो कुराको हामी भन्न चाहन्छौँ तपाईँलाई, that we were not grateful to you, God. प्रभु हामी चाहिँ तपाईँप्रति अधन्यवादी भएका We were छौँ। not grateful to the people around us, God. प्रभु हामी धेरैचोटि हाम्रो छेउछाउमा भएको व्यक्तिहरूप्रति हामी अधन्यवादी भएका But छौँ। this evening we open our hearts before you. तर साँच्चै नै आजको साँझ हाम्रो हृदय तपाईँप्रति हामी And we खोल्छौँ। ask you to change our heart, oh तर God. साँच्चै नै प्रभु आजको साँझ हामी Create यो a new भन्छौँ। heart, oh God. साँच्चै नै हाम्रोमा तपाईँले एउटा नयाँ हृदय उत्पादन, Renew a steadfast spirit within me, oh God. साँच्चै नै हामीमा एउटा नयाँ आत्मा तपाईँले सृजना गर्नुहोस्। Give me a clean heart, oh God. प्रभु साँच्चै नै एउटा शुद्ध हृदय तपाईँले दिनुहोस्। I pray, Lord, we'll have a great attitude of gratitude in our heart. साँच्चै नै म यो प्रार्थना गर्छु कि हाम्रो जीवनमा चाहिँ साँच्चै नै यो कृतज्ञताको मनोवृत्ति बढेर गएको होस्। And this is the miracle I pray, Lord, for each one of us, oh God. साँच्चै नै यो आश्चर्यको कुरा चाहिँ प्रभु म सबैको जीवनमा बोल्न चाहन्छु। Because when our foundations of our lives are strong and they're right, जब हाम्रो जीवनको निव चाहिँ एकदमै सही हुन्छ we can flourish in everything you have called us to do. अनि साँच्चै नै त्यो चाहिँ हामी चाहिँ बढेर जान सक्छौँ अनि फलवान त हुन Lord, I सक्छौँ। speak a blessing upon everyone who's listening to me. अनि आजको साँझ जसले पनि हामीलाई सुन्दै हुनुहुन्छ उनीहरूको जीवनमा आशिष बोल्दछौँ। As I start to cultivate a heart of gratitude, oh God. जब उनीहरूले आफ्नो जीवनमा प्रभु तपाईँप्रति त्यो कृतज्ञताको हृदयलाई We thank you, Lord, for hearing our prayers. धन्यवाद प्रभु हाम्रो प्रार्थना सुनिदिनु भएको In लागि। Jesus' mighty name I pray. येशूको नाममा हामी प्रार्थना गर्छौँ। Amen. आमेन Amen. आमेन। र हामी यो समय हामी प्रार्थना गर्नेछौँ अनि केही समय हामी परमेश्वरलाई धन्यवाद दिउँ। आज जसरी हामीले वचनमा सुन्दै थियौँ कि हामी कसरी जुन परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ भनेर परमेश्वरलाई हामी धन्यवाद दिउँ। उहाँले हाम्रो जीवनमा गर्नुभएको कामहरूको लागि, गर्न लाग्नु भएको कामहरूको लागि पनि हामी धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बाबा आजको साँझ हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो जीवनमा गर्नुभएको कामको लागि तपाईँलाई धेरै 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 धन्यवाद प्रभु। साँच्चै नै हामीलाई दिनुभएको असल स्वास्थ्यको लागि, हामीलाई दिनुभएको असल परिवारको लागि, हामीलाई दिनुभएको असल ज्ञानको लागि, तपाईँसँगको यो सम्बन्धको लागि, हामीलाई दिनुभएको मण्डलीको लागि, हामीलाई दिनुभएको प्रभु साँच्चै नै आजको दिन हामी इन्टरनेटको लागि पनि धन्यवाद दिन्छौँ जसद्वारा चाहिँ प्रभु हामी घर बसी बसी तपाईँको सङ्गतिलाई प्रभु हामीले यसरी तपाईँको उपस्थितिलाई हामीले लिन पाइरहेको छौँ, महसुस गर्न पाइरहेको छौँ। परमेश्वर बाबा तपाईँलाई धन्यवाद दिँदछौँ। अहिलेको यस्तो समयहरूमा पनि प्रभु तपाईँले हामीलाई जोगाएर राख्नु भएको छ। तपाईँले कुनै पनि रूढी हाम्रो पालको नजिक आउन दिनु भएन प्रभु। कुनै पनि हानिकारक कुराहरू प्रभु हामीसँग प्रभु हामीमा आउन पाएन प्रभु। तपाईँलाई धन्यवाद दिँदछु। तपाईँलाई सबै कुराको लागि धन्यवाद दिँदछु। परमेश्वर बाबा म प्रार्थना गरिरहेको छु नि आजको दिन यो साँझ प्रभु अझै तपाईँको उपस्थितिलाई खोल्दछु नि आजको दिन प्रभु। जतिजना पनि प्रभु आफ्नो परिवारमा आफ्नो जीवनमा प्रभु कतिवटा समस्याबाट भएर उहाँ गइरहनु भएको छ र आर्थिक अवस्थाको कुराहरू प्रभु साँच्चै बिमारीका कुराहरू छन् प्रभु। आफ्नो बिजनेसको कुराहरू होला प्रभु। साँच्चै आफ्नो परिवारभित्र अमेलताको कुराहरू होला। र आजको साँझ म सबै कुरा प्रभु येशू तपाईँको अगाडि लिएर आउँदछु। सबै कुरा प्रभु मिलाउने प्रभु तपाईँ हुनुहुन्छ। एउटा परिवारलाई जोडेर राख्ने तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो हर दिनको रोटी तपाईँले जुटाउनुहुन्छ भनेर तपाईँको प्रार्थनामा तपाईँले हामीलाई सिकाउनु भएको छ। तपाईँको वचनले हामीलाई त्यो भन्छ प्रभु। तपाईँले हाम्रो हरेक निडहरू तपाईँले
पुरा गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आजको साँझ म प्रार्थना गर्दछु हाम्रो छिमेकी देशहरूको लागि, अहिले छिमेकी देशहरूमा भइरहेको प्रभु साँच्चै नै अहिले भारतसँगको जति पनि तनावहरू छ प्रभु, यति धेरै कुराहरू बढेर गएको छ प्रभु। साँच्चै नै यो सबै कुरा यसो तपाईँको अगाडि लिएर आउँदछौँ। यो सबै कुरालाई हल गर्ने, यो सबै कुरालाई तपाईँले असल गर्नेछ प्रभु केवल तपाईँ मात्र हुनुहुन्छ। तपाईँले मात्र सबै कुरा सही गर्न सक्नुहुन्छ, तपाईँले मात्र मिलाप ल्याउन सक्नुहुन्छ। म प्रार्थना गर्छु हाम्रो भारत देशको हरेक लिडर्सहरूको लागि म प्रार्थना गर्दछु, उहाँलाई सही डिसिजन लिनमा, सही निर्णय लिनमा, एउटा देशलाई असल प्रकारले चलाउनमा तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। हरेक पास्टर्स अनि हरेक लिडर्सहरूको लागि म प्रार्थना गर्दछु, जसले आफ्नो मण्डलीले आफ्नो परिवारले हेरिरहनु भएको छ, उहाँको जीवनमा आशिष बोल्दछु, अझै तपाईँको ज्ञान बोल्दछु प्रभु, अझै तपाईँको शक्ति बोल्दछु प्रभु। मण्डलीले एक असल कुराहरूप्रति बढाउनमा तपाईँले सहायता अनि मद्दत तपाईँले गर्नुहोस्। धन्यवाद दिनुहोस्, हामीलाई यसरी जोड्नु भएको छ, एउटा परिवार तपाईँले बनाएर राख्नु भएको छ। परमेश्वर बाबा, आजको साँझ हामीलाई यसरी तपाईँले भेला गराउनु भयो र हामी तपाईँको अगाडि आइकन प्रार्थना गर्न सक्यौँ, तपाईँलाई हामी आफ्नो हृदयको कुराहरू भन्न सक्यौँ प्रभु। आजको साँझ हामीले सिक्न सक्यौँ कि साँच्चै नै प्रभु कृतज्ञता हाम्रो हृदयमा हुनु चाहिँ कति ठुलो कुरा हो। अनि म प्रार्थना गर्छु हामीलाई त्यो प्रभु त्यो धन्यवादी हृदय हामीलाई हुन तपाईँले दिनुहोस्। म प्रार्थना गर्छु हामीमा हुन तपाईँले दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद हाम्रो प्रार्थना सुनिदिनु भएको लागि येशू तपाईँको नाममा, आमेन। र आजको साँझ यदि तपाईँहरू कसै पनि परमेश्वरलाई आफ्नो जीवन दिन चाहनुहुन्छ भने हामीसँग यो प्रार्थना तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ। आमेन। प्रिय येशू, म तपाईँमा विश्वास गर्दछु, मलाई क्षमा गर्नुभएकोमा धन्यवाद। मेरो जीवनमा आउनुहोस् र म तपाईँको पछि लाग्नेछु।